भएको छ, तर त्यो ध्यानपुगी आइरहेका छ भने पहिलाका चाहिँ प्रहरूले चाहिँ केही चाहिँ पैसा लिने विद्यालय सञ्चालन गर्ने भनेर चाहिँ चाहिँ रसिद काटेर त्यो लिएका छन्, कसैले के गरेर लिएका छन्, ती रसिदहरू उहाँहरूले देखाउनुहुन्छ र त्यसलाई चाहिँ कति चाहिँ जग्गा चाहिँ अब त्यहाँ चाहिँ अतिक्रमण भएछ भन्ने कुरो पनि विद्यालयले निकालिसकेको अवस्था छ र त्यसलाई चाहिँ अब चाहिँ हामीले त्यसलाई चाहिँ अब सम्बन्धित निकायमा चाहिँ अगाडि बढाउने कुरोमा चाहिँ पहिला पनि भएको थियो र अहिले पनि हामी त्यसलाई चाहिँ अगाडि बढाउनेको कार्यमा चाहिँ लाग्नेछौँ भन्ने मैले जानकारी गराएँ। र यो के अरे भाडा सम्बन्धी कुराहरू के छ हाम्रो चाहिँ अलिअलि सर्ने कुरो निकाल्नु भाडा सम्बन्धीको कुरो, भाडा सम्बन्धी के छ भने करारनामाहरू कति प्राय करारनामाहरू भाडाको करारनामाहरू सकिएको अवस्था र त्यसलाई चाहिँ र यहाँ हामी आउँदाखेरि के देखिएको छ भने विद्यालयसम्म कुनै सम्पर्क छैन, आन्तरिक रूपमा चाहिँ बिचबिचमा चाहिँ अब त्यो बेचिएको अवस्था पनि यहाँ भेटिएको अवस्था छ। त्यो भएको हुनाले नि एकर प्रणाली अन्तर्गत नै यहाँ चाहिँ यो विद्यालयसँग सहकार्य नगरिकन त्यो बेचबिखन समेत नहुने र यसलाई चाहिँ अब भाडा चाहिँ त्यो करारनामालाई चाहिँ रेगुलेट गर्नुपर्छ भन्ने कुरोमा चाहिँ हामी सचेत छौँ र एउटा चाहिँ उसको कुरो हाम्रो यहाँ विद्यालयभित्रको चाहिँ स्कुल है अञ्जुली स्कुलको कुरो के छ भने उहाँको पनि करारनामा सकिएको अवस्था छ, लामो समयदेखि करारनामा चाहिँ भएको छैन सकिएको अवस्था छ र अहिले के गरेको छ भने 10% वृद्धि पनि फेरि भाडा लिइसकेका छ स्कुलले लिइसकेको रहेछ। हेर्नुहोस् है 10% दुई दुई वर्षमा बढ्ने 10% दरले भाडा लिइसकेको अवस्था रहेछ। ल त्यो भएको हुनाले पनि हामीले उहाँहरूलाई चाहिँ बोलाउँदैछौँ अब के गर्न सक्छ, अब हामी सबै छलफल गरेर त्यसलाई चाहिँ व्यवस्थापन गर्ने कुरोमा चाहिँ यहाँका भाडा चाहिँ अब भाडा अन्य भाडाहरू पनि समस्यामा छन् र ती कुराहरूलाई चाहिँ हामी विद्यालय परिवार सबै बसेर चाहिँ त्यसलाई कसरी अगाडि बढाउन सकिन्छ त्योतिर अगाडि बढ्नेछौँ भन्ने चाहिँ यहाँहरूलाई चाहिँ प्रतिबद्ध जाहेर पनि म गर्न चाहन्छु र यिनै कुराहरू चाहिँ अब हजुर के छ के अरे यो दिननाथ सरले समग्रमा आइसकेका छ टुडीखेलको चाहिँ त्यो ऐतिहासिक टुडीखेल यो अब हजुरहरूलाई पनि थाहा होला कति यो चाहिँ अब पहिला राणाकालीन अवस्थादेखि नै चाहिँ त्यसलाई उपयोग गरेर आएको हो। यता तपाईँ हेर्नुहुन्छ यो स्कुलको पछाडिपट्टि हो भने कोतखान भनेर त्यसलाई सम्बोधन गरिन्छ। अहिले चाहिँ त्यहाँ चाहिँ अब के भन्छ त्यो मार्गलाई मानसरोवरको रूपमा छ। यो टुडीखेललाई चाहिँ ऐतिहासिक रूपमा त्यो पनि के को रूपमा विकसित भएको छ भने धार्मिक रूपमा चाहिँ धार्मिक कार्यक्रमहरू गर्ने र के अरे चाहिँ कृषकहरूले चाहिँ उत्पादन गरेको चाहिँ सामग्रीहरूलाई यो बेच्ने उद्देश्यका साथ चाहिँ त्यो टुडीखेललाई उपयोग गरेको पाइन्छ। यो वर्ष के भयो भने यो वर्ष चाहिँ अब यहाँ विभिन्न चाहिँ सङ्घ संस्थाहरूले फुटबल खेल खेल्ने फुटबल खेलाउने र त्यो भएको हुनाले पनि त्यहाँ यो सबै माटै माटो भएर धुलो उड्यो भनेर महानगरपालिकालाई अनुरोध गरेको हुनाले महानगरपालिकाले चाहिँ 11 लाख रुपियाँ छुट्याएको थियो, 15 लाख रुपियाँ त्यहाँ खर्च भएको, 12 लाख खर्च भएर चाहिँ त्यसलाई धुलो रोप्ने काम चाहिँ भएको छ र अर्को वर्षदेखि चाहिँ यसलाई के कसरी व्यवस्थापन गरेर लाग्यो त्यो ऐतिहासिक चौरलाई ऐतिहासिकै रूपमा अगाडि बढाउनु पर्छ भन्ने पनि विद्यालयको चाहिँ धारणा भएको कुरा मैले जानकारी गराउँछु र यहाँहरूले चाहिँ अब धेरै कुराहरू अब आफ्ना